साथीहरु केही दिन पहिले मैले एउटा भिडियो बनाएको थिएँ जसमा वर्ल्डलिङ्कले हर्षको नयाँ वर्ष भनेर एउटा अफर लिएर आएको थिएँ जसमा 40 एमबिपिएसको तपाईँले स्पिडमा कनेक्सन लिन सक्नुहुन्छ जसमा दुईवटा टिभी फ्री रहेका थिए भने साथसाथै इन्स्टलेसन चार्जहरू फ्री रहेको थियो 5G राउटर पनि तपाईँले फ्रीमा पाउन सक्नुहुन्थ्यो त्यो अफर अन्तर्गत रहेर र त्यसको चार्जिङ पनि लगभग 14,400 रुपियाँ तपाईँले इयरली सब्सक्रिप्सन तिरेर पाउन सक्नुहुन्थ्यो र त्यो अफर मलाई एकदमै राम्रो लागेको थियो त्यो बेलामा र अहिले पनि साथीहरू वर्ल्डलिङ्कले त्यही अफरलाई केही परिमार्जन गरेको छ तर साथीहरू साथसाथै मैले तपाईँलाई वायरनेटको एउटा छुट्टै अफर लिएर आएको छ वायरनेटले पनि वर्ल्डलिङ्कलाई कम्पिट गर्नको लागि र त्यसको बारेमा पनि मैले तपाईँलाई थोरै कम्पेरिजन गरेर देखाउनेछु कि दुवै कनेक्सन यदि तपाईँको घरको नजिक एभाइलेबल छन् भने त्यस्तो अवस्थामा तपाईँ कुनतिर जाँदा उपयुक्त हुन्छ अथवा यी दुईवटा मध्येबाट अहिलेको अवस्थामा कसको बेटर इन्टरनेट सर्भिस रहेको छ र साथसाथै यिनीमध्येबाट कसको इन्टरनेट सर्भिस अहिलेको अवस्थामा एकदमै राम्रो छ यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर जान्नेछौँ। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ र आगामी समयमा आफ्नो घरमा इन्टरनेट जोड्ने सोच बनाउनु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला किनभने यस्तै खालका भिडियोहरू मैले तपाईँहरूको लागि ल्याइराख्छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू यो सम्पूर्ण कम्पेरिजन गर्नको लागि मैले ल्यापटपमा तपाईँलाई डाइरेक्टली यी दुइटै कम्पनीको वेबसाइटमा गएर सम्पूर्ण कम्पेरिजन गरेर देखाउन चाहन्छु। साथीहरू हामी ल्यापटप स्क्रिनमा आइसकेका छौँ, मैले दुइटै वेबसाइट खोलेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर वर्ल्डलिङ्क रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ वायनेटको रहेको छ। दुइटैको कम्पेरिजन गर्नेछौँ साथीहरू। यहाँनिर हेर्न सक्छ वायनेटले पनि 50 एमबिपिएस वान भाया टिभी भनेर राखेको छ 15,000 रुपियाँ भनेर, यतापट्टि हेर्न सक्नुहुन्छ हर्षको नयाँ वर्ष भनेर वर्ल्डलिङ्कले चाहिँ 14,400 रुपियाँमा कनेक्सन दिइरहेको छ। 400-500 रुपियाँको फरक छ, त्यसमा त्यति ठुलो कुरा हुँदैन। तर साथीहरू यहाँ बुझ्नुपर्ने अरू कुरा छन्, जस्तै हेर्न सक्नुहुन्छ कसले यो 40 एमबिपिएसको प्याकेज भनेर आएको थियो हर्षको नयाँ वर्ष भनेर, कतिपय साथीहरूले 40 एमबिपिएसको प्याकेज जडान गरिसक्नु भएको पनि छ। र यदि तपाईँले जडान गरिसक्नु भएको छ भने अब तपाईँले 50 एमबिपिएसमा अटोमेटिकली वर्ल्डलिङ्कले तपाईँको घरमा त्यसलाई अपग्रेड गरिदिन्छ। यदि अपग्रेड गरेको छैन भने तपाईँले वर्ल्डलिङ्कको कस्टमर केयरमा सम्पर्क गर्नुहोला, अटोमेटिक अपग्रेड हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने वर्ल्डलिङ्कले कतिपय कुरा एक्स्ट्रा दिएको छ साथीहरू, म तपाईँलाई बताउन चाहन्छु। जस्तै 14,400 रुपियाँ त भनेको छ तपाईँले इयरली तिर्नुपर्ने हुन्छ र साथसाथै तपाईँको हेर्न सक्छ 12 महिनाको इन्टरनेट प्लस नेट टिभी सेवा पनि यसले दिने भएको छ। तपाईँलाई म एउटा कुरा के जानकारी दिन्छु भने साथीहरू 20,000सम्मको यसले एक्स्ट्रा कुरा पनि तपाईँलाई प्रोभाइड गर्छ, म देखाउन चाहन्छु तपाईँलाई। जस्तै अलिकति डाउनमा आउने हो भने मैले यसको प्याकेजको सम्पूर्ण विस्तृत बताइदिन्छु तपाईँलाई। यो हेर्न सक्छ 12 महिनाको प्याकेजको कुरा गर्नुहुन्छ, तपाईँले अरूमा नजानु होला है साथीहरू, अरू मैले भन्दिनँ, अरू अफरहरू मलाई त्यति उपयुक्त लाग्दैन, तर 50 एमबिपिएसको अफर हेर्न सक्नुहुन्छ। यसमा जम्मा 14,400 रुपियाँ तपाईँले तिर्ने हो र 14,400 रुपियाँमा दुईवटा टिभी पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ है साथीहरू, यदि घरमा तपाईँको दुईवटा टिभी छन् भने त्यस्तो अवस्थामा यो कनेक्सन एकदमै बेस्ट छ अरे, किनभने अब तपाईँले यदि घरमा दुईवटा टिभी चलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा छुट्टै लिनुपर्ने हुन्छ, त्यसको लागि मन्थली तपाईँले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ, त्यसबाट पनि तपाईँ बच्नुहुन्छ। अब 50 एमबिपिएसको जुन कनेक्सन दिइरहेको छ वर्ल्डलिङ्कले, यसमा एउटा अझै बेनिफिट के छ भने तपाईँले 5G राउटर पाउनुहुन्छ। यो राउटरको कुरा गर्नुहुन्छ भने हेर्न सक्छ 12 मन्थवाला केसमा यो फ्री राखिएको छ, यहाँ हेर्नुहुन्छ फ्री छ, केही पनि तपाईँको चार्ज लाग्दैन, एकदमै फ्री अफ कस्ट हो। र तपाईँले पाउनुहुन्छ राउटर कस्तो 5G राउटर, यो पनि एउटा बेस्ट कुरा मान्छु मैले यसमा। र साथसाथै तपाईँले हेर्न सक्छ इन्स्टलेसन चार्ज, ड्रप वायर चार्ज सम्पूर्ण फ्री छ यो 12 मन्थको केसमा। भनेपछि तपाईँले एक हिसाबले बुझ्न सक्नुहुन्छ वर्ल्डलिङ्कले ल्याएको यो अहिले जुन अपग्रेड गरेको छ यो अफरमा, यदि तपाईँले अलरेडी लिइसक्नु भएको छ भने पनि तपाईँलाई प्लस बेनिफिट हुने भयो, यदि लिइसक्नु भएको छैन भने पनि आगामी समयमा लिँदै हुनुहुन्छ, तपाईँको घरको नजिकमा वर्ल्डलिङ्क रहेको छ, अरू इन्टरनेटको तुलनामा मलाई लाग्छ यो अफर एकदमै बेस्ट छ, अहिले भर्खरै तपाईँले लिइहाल्नुहोस्। यदि तपाईँले वायनेटतिर जान चाहनुहुन्छ, अरू वर्ल्डलिङ्क तपाईँको घरको नजिक छैन भने, त्यस्तो अवस्थामा वायनेटमा जान पनि सक्नुहुन्छ। वायनेटको तुलनामा अरू त्यति बेटर छैनन्, फेरि वायनेटको कुरा गर्ने भने अहिले वर्ल्डलिङ्कको तुलनामा वायनेट पछाडि छ, किनभने वायनेटले कतिपय कुरामा कम्प्रोमाइज गरेको छ। जस्तै म देखाउन चाहन्छु, जस्तै यहाँ सुन्छ 50 एमबिपिएस वान भाया टिभी भनेको छ, हेर्न सक्नुहुन्छ है साथीहरू, वहाँ हामीले वर्ल्डलिङ्कमा 2 टिभी पाएका थियौँ नेट टिभी। भनेपछि यदि तपाईँले घरमा दुईवटा टिभी जडान गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा पनि वर्ल्डलिङ्कको बेटर हुने भयो। अब 50 एमबिपिएसको कुरा यसमा कमनली सिमिलर नै रहन्छ। अब अर्को कुरा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ विभिन्न कुराहरू छन्। जस्तै तपाईँले इन्स्टलेसनको कुरा गर्नुहुन्छ भने यहाँ म तपाईँलाई एउटा कुरा अझै देखाउन चाहन्छु। जस्तै यो 50 एमबिपिएसको लागि तपाईँले 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ,
मोस्टली इफेक्टिभ भनेको चाहिँ 1250 रुपियाँ मन्थली पर्छ भन्न खोजेको त्यो ओभरअल रेसियोमा काउन्ट गर्दा त्यति नै हुन्छ अब यहाँ तपाईँलाई एउटा कुरा अझै देखाउन चाहन्छु जसरी भाया टिभी तपाईँले एउटा मात्रै पाउनुहुन्छ है भाया टिभी एउटा पाउनुहुन्छ त्यस्तै अब अरूको एनी फिचरहरू अरू कमा एनी एक्स्ट्रा मात्रै दिने कुरा मात्रै हो अरू केही पनि त्यस्तैबाट हामीलाई बेनिफिट छैन अरू म तपाईँलाई बताउन चाहन्छु जस्तै अब यसमा के गर्नु हेर्न सक्नुहुन्छ भने तपाईँले यो जुन राखिएको छ 5G वाइफाई एड अन अप्सनल भनेको छ भनेपछि यो तपाईँलाई प्रोभाइड गरिन्न यो अप्सनल हो यदि तपाईँले लिन चाहनुहुन्छ भने त्यसको लागि केही एक्स्ट्रा पैसा तिरेर लिनुपर्ने हुन्छ भनेपछि मलाई लाग्छ कि यदि तपाईँले वर्ल्डलिङ्कको अफर लिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले 5G राउटर पनि पाउनुहुन्छ दुईवटा टिभी पनि पाउनुहुन्छ 50 mbps को स्पिड पनि पाउनुहुन्छ यो सम्पूर्ण कुरा एकै ठाउँमा पाउनुहुन्छ जसले गर्दा मलाई लाग्छ अहिलेको अवस्थामा भायनेटको तुलनामा त्यो अफर मलाई धेरै नै बेटर लागेको छ नत्र भने नर्मल्ली हेर्न सक्नुहुन्छ यसमा नर्मल तरिकाको 2 GHz तपाईँले राउटर पाउनुहुन्छ त्यसको इन्स्टलेसन चार्जहरू त्यो फ्री छ त्यसमा कुनै कुरा भएन यदि तपाईँको घरको नजिक अरू कुनै पनि इन्टरनेट छैन भायनेट आएको छ भने त्यस्तो अवस्थामा लिँदा हुन्छ केही फरक पर्दैन तर यदि तपाईँको घरमा वर्ल्डलिङ्कको इन्टरनेट छ भने त्यस्तो अवस्थामा मैले के भन्छु भने तपाईँले आँखा चिम्म गरेर वर्ल्डलिङ्कको यो 50 mbps को अफरलाई अहिले भर्खरै आफ्नो घरमा जडान गरिहाल्नुहोस् मैले पनि साथीहरू मेरो घरको नजिक अहिलेसम्म वर्ल्डलिङ्कको कनेक्सन छैन त्यसैले गर्दा मैले लिन पाइरहेको छैन तर मैले तपाईँलाई स्पेसिफिक तरिकाले बताएको छु अहिले कम्पेरिजन पनि गरेर देखाएँ वर्ल्डलिङ्क एकदमै राम्रो छ बेस्ट छ अरू मेरो नजिक धेरै छन् अब मैले चलाइरहेको छु तर म फुल्ली सेटिस्फाइड छैन एकपटक मैले आउँदा बित्तिकै तपाईँलाई वर्ल्डलिङ्कको यो 5G राउटर लिएर तपाईँलाई चेक गरेर देखाउँछु 5G को स्पिड पनि देखाउनेछु र साथसाथै वर्ल्डलिङ्कको सम्पूर्ण कनेक्सनमा कतिको ड्युरेबल छ यो सम्पूर्ण कुरा पनि तपाईँलाई मैले सेयर गर्नेछु मैले तलपट्टि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु त्यहाँबाट डाइरेक्टली तपाईँ यो वेबसाइटमा आउन सक्नुहुन्छ मेरो कुरा मान्नुहुन्छ भने तपाईँले 50 mbps को यो प्याकेजमा जाँदा उपयुक्त हुन्छ साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र साथसाथै तपाईँलाई यो अफर कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला ल हेर्न सक्नुहुन्छ साथीहरू यस्तो तरिकाबाट तपाईँले सजिलैसँग बुझ्नुभएको छ होला यदि तपाईँको घरको नजिक दुइटै कनेक्सन छ भने त्यस्तो अवस्थामा तपाईँ वर्ल्डलिङ्कतिर जाँदा बढी उपयुक्त हुन्छ मैले सम्पूर्ण रिजन तपाईँलाई बताइसकेको छु तर यदि तपाईँको घरको नजिकमा वर्ल्डलिङ्क छैन अरू इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन् र त्यस्तो अवस्थामा भायनेट छ भने त्यस्तो अवस्थामा तपाईँ भायनेटतिर जानुहोला किनभने भायनेटको तुलनामा अरू कम्पनीहरूले त्यो रेन्जमा चाहिँ इन्टरनेट सर्भिस अहिलेसम्म ल्याइसकेका छैनन् भन्न खोजेको के भने अरू इन्टरनेट सर्भिस प्रोभाइडरहरूले त्यसैले गर्दा यदि वर्ल्डलिङ्क छ भने वर्ल्डलिङ्कतिरै जानुहोला वर्ल्डलिङ्क छैन भने त्यस्तो अवस्थामा तपाईँ वायनेटतिर पनि जान सक्नुहुन्छ र साथीहरू साथसाथै तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा यदि तपाईँ अलरेडी वर्ल्डलिङ्क युजर हुनुहुन्छ र अलरेडी वायनेट युजर हुनुहुन्छ भने तपाईँ कति पर्सेन्ट सेटिस्फाइड हुनुहुन्छ पर्सेन्टेजमा लेखिदिनु होला जस्तै मान्नुहोस् तपाईँ 100% सेटिस्फाइड हुनुहुन्छ कि 100% सेटिस्फाइड हुनुहुन्छ कि वर्ल्डलिङ्क 100% सेटिस्फाइड लेखिदिनु होला त्यस्तै वायनेटको हुनुहुन्छ भने वायनेट 100% सेटिस्फाइड भनेर लेखिदिनु होला यदि तपाईँ सेटिस्फाइड हुनुहुन्न भने कति पर्सेन्ट तपाईँ सेटिस्फाइड हुनुहुन्न र के कारणले हुनुहुन्न त्यो कुरा पनि कमेन्ट सेक्सनमा राखिदिनु होला जसले गर्दा धेरै साथीहरूले जब यो भिडियो हेर्नुहुन्छ कमेन्ट सेक्सनमा गएर यो सम्पूर्ण कुरा पनि जानकारी पाउनुहुनेछ र आफै डिसिजन लिन पनि सहज हुनेछ आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुनेछ धन्यवाद